हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आयुब सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ मैले लिएर आएको छु मकबान भिडियो र साथमा रहेको छ दुईटा अन्डा। अनि यो चाहिँ रसमा रहेको छ यही करेन्ट चाउचाउको मसला अनि पिरो खोर्सानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ रातै। यहाँ चाहिँ मैले अरू केही केमिकल हालेको छैन। यहाँ चाहिँ खोर्सानी देख्न सक्नुहुन्छ, यो सबै खोर्सानी हो। र यहाँ देख्न सक्नुहुन्छ 8 प्याकेट चाहिँ करेन्ट चाउचाउ। यसलाई मैले चाउमिन बनाउने आकारमा लिएको छु र अहिले चाहिँ यसलाई के भयो थोपा भइरहेको छ साथीहरू। अनि आज चाहिँ मैले रातिको भिडियो बनाइरहेको छु र तपाईँहरूलाई कस्तो लाग्छ लास्टसम्म हेरेर मनोरञ्जन लिनुहोला। र मन पर्यो भने लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजना साथीहरूले मेरो च्यानललाई आफ्नो च्यानलमा सेयर गरिदिनु होला। यसरी नै साथ सहयोग गर्दै अघि बढाइदिनु होला। लगभग मेरो च्यानलमा सब्सक्राइब पनि निकै बढिसकेको छ र यसरी नै माया गरिदिँदै तपाईँहरूले चाहिँ सब्सक्राइब बढाइदिनु होला। र आगामी दिनमा मैले अझै खतरा भिडियो लिएर आउने छु तपाईँहरूको सामु। र आजको मकबान भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है साथीहरू। र कसलाई मनपर्छ यस्तो यस्तो भिडियो मनपर्नेले लाइक कमेन्ट सेयर गरिदिनु होला। र अर्को भिडियोमा मैले लिएर आउने नै छु तपाईँहरूको सामु। ओके साथीहरू, अब चाहिँ म धेरै ढिलो नगरी अब म चाहिँ यो थोपा भन्दा पनि यो करेन्ट चाउचाउलाई चाहिँ म खान जान्छु र कस्तो लाग्छ हेर्नु होला। र मैले आज यति बनाएको छु र कस्तो टेस्टी भएको छ कि छैन खाएपछि नै थाहा हुनेछ। ओके गाइज, ढिला नगरी अब चाहिँ सुरु गरौँ है त। मैले चाहिँ सुरु गरेँ, अब यही अन्डाबाट सुरु गर्छु। अनि देख्न सक्नुहुन्छ अन्डा पनि दुईटा बनाएर राखेको छु अलरेडी। खान थालौँ है त अब कस्तो छ। अन्डा खाएँ त साथीहरू सुरुमा मैले चाहिँ। बब्बाल भएछ है साथीहरू। हेर्दा यो रातो देखेको केमिकल चाहिँ होइन, यो सबै खोर्सानी हो, देख्न सक्नुहुन्छ। मैले चाहिँ सबै रस चाहिँ यहाँ हालेँ। यहाँ हाल्छु अनि सबैलाई घोलेर चाहिँ मैले मसँग चाहिँ काँटा छैन, चम्ची मात्र छ। अब एउटा चम्ची छ साथीहरू, एउटा चम्चीले चाहिँ मैले घोल्नु पर्ने हुन्छ। अलिकति कसरी खाइसक्छु होला यत्रो 8 प्याकेट छ साथीहरू। खतरा भएछ साथीहरू। अनि यो थोपाहरू चाहिँ मलाई अलिक ठुल्ठुलो गाँस लाएकै मजा हुन्छ। ठुल्ठुलो गाँस लाएर खानु मजा हुन्छ नि त होइन साथीहरू, आफ्नो आफ्नो तरिका हुन्छ। दामी छ है साथीहरू। खाँदा चाहिँ बोल्नु हुँदैन मान्छे, तर हल्का बोल्नु पनि मन लाग्छ।
पिरो छ साथीहरू, पिरो भयो क्या मलाई चाहिँ। बड पिरो अनि यो 8 प्याकेट धेर पनि भयो जस्तो छ, तर बन्द गर्दैछु साथीहरू। पिरो बड पिरो छ साथीहरू। अनि के भन्छ, मलाई चाहिँ पिरो भएर बिर्ता आयो क्या साथीहरू, अलिक धेर भयो जस्तो। मलाई चाहिँ धेर भयो साथीहरू। मैले चाहिँ भर्खर खाजा पनि खाएको थिएँ, त्यसैले यो चाहिँ खानु सकिनँ मैले साथीहरू। त्यसको लागि माफ गरिदिनु होला सबैजनाले। अनि मैले चाहिँ पानी राखेको रहेनछु, मलाई चाहिँ पानीको आवश्यकता पर्यो। सो आज चाहिँ मैले यो 8 प्याकेट चाउमिन खान सकिनँ, किनभने खाजा पनि भर्खर खाएको थिएँ। सो आधी चाहिँ मैले खाएँ, आधीमा अलिक धेर जस्तो चाहिँ मैले खाएको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओभर भयो मलाई चाहिँ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि यो खाइ नसकेमा सरी, अर्को भिडियोमा चाहिँ म खाइसक्ने गरी आउनेछु। र आजको भिडियो चाहिँ म धेरै नगरी यही टुङ्गाउँछु। ढिलो चाँडोमा मेरो भिडियो अर्को आउने नै छ, त्यसको लागि सबैजनाले प्रतीक्षा गर्नुहोला, माया गरिदिनु होला। र लास्टसम्म हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। ओके गाइज, अर्को भिडियोमा म तपाईँहरूलाई भेट्नेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई। हस् त।